फेरि सुन्नु है त, गाउँले पऱ्यो हजुर, डाँडा पाखा बाइक केही देखाउन सक्दिनँ, सानो युट्युबर पऱ्यो हजुर, के गर्नु, सियाक्स भन्दा त सियाक्स चढ्नु त कहाँ बोल्छ चढिन्छ। अब तो सर बोल दे भोसड़ी के। बाटो छ नि त, त्यो पाउने जग्गा पनि आयो, तर के गरौँ गाइस, बाटै बन्द रहेछ र बाइकले पनि अब साफ छोड्न आँटो छ। किन क्या, मतलब हुन्छ नि कहीँ अब डर लाग्यो भने बाइक पनि न्यू खोज्छ क्या। यो चाहिँ प्लेङ प्लेङ भन्छ है, यो साइड त प्लेङ प्लेङ भन्छ, र त्यो माने भन्ज्याङ, त्यसलाई माने भन्ज्याङ भन्छ, र त्यसको तलपट्टि चाहिँ छ नम्बरहरू भन्छ क्या। हजुर, मेन अप्ठ्यारो भने यही बाटो, हजुर यो टक्का हुन्छ त्यही त्यही नि हाम्रो छ आउने टुर, तर त हामी यहाँ बस्थ्यो क्या। यहाँ पुल देख्न सक्नुहुन्छ, स्वागत स्वागत छ तपाईँलाई मेरो यो ब्लग भिडियोमा। त्यही नि हो, आज चैत 28 गते, स्वागत स्वागत छ तपाईँलाई मेरो यो अर्को भिडियोमा, र गाइस आजको भिडियोमा चाहिँ एकदम स्पेसल हुनेछ, किनकि आज हाम्रो केही प्लानहरू तपाईँलाई भन्नेछौँ, हाम्रो नेक्स्ट भिडियोको बारेमा केही भन्नेछौँ। सो भिडियो लास्टमा हेर्नु होला, र जसले पनि गर्नुभएको छैन लाइक सब्सक्राइब के भयो नि, मतलब हुन्छ नि गर्नुभएको छैन भने गरिदिइहालौँ, या गर्न मन छ भने नगरौँ, त्यो तपाईँको इच्छा हो। त्यही नै हो गाइस, र आज त हाम्रो पङ्जुको राइड, सोलो राइड, बाइक लैछु राइड, त्यो तपाईँ देख्नुहुन्छ नि हरियाली, ओहो देखौँ भने, अब देखौँ भने आफै लड्छ गाइस, त्यो तपाईँ देख्नुहुन्छ पञ्जुमाहरू, तर बाटो एकदम सुनसान छ क्या, हो मलाई यस्तै बाटो चाहिएको छ क्या, टक्क होइन एक्लै हिँड्यो, आनन्दले कसैको के पनि भएन, त्यो त्यो डाँडा चाहिँ हाम्रो पङ्जु डाँडा भन्छ त्यसलाई चाहिँ, पछि गाउँसाउँ मकै सबै रोपेको रहेछ पारी। गाइस हाम्रो नेक्स्ट चाहिँ ब्लग केमा, मतलब नेक्स्ट हाम्रो के छ प्लान भन्दाखेरि, हामी जानेछौँ नुवाकोटबाट काठमाडौँ, काठमाडौँबाट हाम्रो हुनेछ तराईको तराई क्षेत्रमा एन्ट्री होइन, त्यहाँबाट टक्क हामी घुमिन्छ। सो गाइस ब्लग चाहिँ होइन, अब मतलब हुन्छ नि यो एपिसोडमा चाहिँ, एपिसोड भनौँ कि सिरिज भनौँ जे भने नि होइन, त्यसमा चाहिँ हाम्रो लगातार मतलब दिनकै भ्लग आउनेछ, त्यसरी हामी भ्लग हाल्ने कोसिस गर्छौँ। के भयो भन्दाखेरि डेट भयो क्या गाइस, च्यानल चाहिँ मेरो डेट भनेको के भन्दाखेरि, तपाईँलाई एक्सप्लेन गर्छु कि म भाइ, डेट भनेको कस्तोलाई भन्छ भन्दाखेरि, यदि तपाईँको च्यानल गेमिङ छ है, यसका मेरो च्यानल पनि गेमिङ थियो, त्यही भएर एक्जाम्पल दिएको क्या, जस्तै तपाईँको गेमिङ च्यानल छ है, त्यो च्यानलमा तपाईँ अब सिधै मतलब हुन्छ नि 81 भ्लग अपलोड गर्नुहुन्छ क्या, किनकि ग्यामरहरूले त ग्यामरहरूलाई त अब भ्लग मन पर्दैन होइन, त्यो उनीहरूले त अब हेर्दैन नि त, अब जब ग्यामिङ च्यानलमा नि ग्याम नआएपछि त नि कहाँ हेर्छ त नि होइन, भ्लग कहाँ हेर्छ त नि, त्यो त्यही कारणले होइन च्यानल त्यसरी डेट हुँदो रहेछ। सब्सक्राइब त छ 1K 1,012 सब्सक्राइब छ, तर भ्युज आउँदा त मात्र 30-40 भ्युज आउँछ है, त्यसलाई भन्दो रहेछ हाम्रो, त्यसलाई भन्दो क्या डेट भनेर, डेट च्यानल भनेर त्यसलाई भन्दो रहेछ, केही छैन च्यानल हाम्रो डेट गइसकेको छ, हामी सारी त्यसलाई त्यहाँदेखि हामी बिस्तारै वापस ल्याउनेछौँ, र यो चाहिँ हाम्रो पङ्जु डाँडाको जाने बाटो, एकदम ओइ खतरै छ भनौँ न, पङ्जु डाँडाको हाम्रो राइडमा एकदम खतरा ओपी बाइक छ।
बाटो छ नि यता यहाँ म त तुडीसम्म पुग्छु कि भनेको त एन्ड पोइन्टमा हामी पुग्यो है केही छैन एटलिस्ट हामी यतिसम्म त मतलब हुन्छ नि एक्सप्लोर गऱ्यो नि त एक्सप्लोर मतलब अरे कहना क्या चाहते हो जे भने नि अब एउटा यस्तो हल्का राम्रो ठाउँ खोज्छौँ त्यहाँदेखि आराम गर्छु तपाईँलाई देखाउनेछु म मेरो के हालत भयो भनेर त्यसको मोबाइल होल्डर हाम्रो यहाँ माथिबाट भ्यू अब हामी लाग्ने छ मेन कुरा आउन त आयो अब जाने कसरी भन्छ क्या यहाँ चाहिँ हाम्रो टुडी भन्ने त्यसलाई चाहिँ हामी के भन्दाखेरि पङ्जु भन्थ्यो क्या पङ्जु डाँडा भन्थ्यो त्यो पङ्जु डाँडा पनि आयो तर के गरौँ गाइस बाटै बन्द रहेछ बाटै सिद्ध्या रहेछ क्या मतलब हुन्छ नि केही छैन यस्तै हो राइड भनेको गाइस च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन राख्नु है किनकि अब हाम्रो डरो कन्टेन्ट आउनेछ डेली ब्लगमा है तपाईँलाई दिनकै एउटा ब्लग देख्नेछ जुन हुन्छ हाम्रो कोहीबाट काठमाडौँबाट हल्का काठमाडौँतिर पनि घुमिन्छ काठमाडौँतिर कता कता जाइन्छ भन्दाखेरि अहिले नै भनौँ भने अब फेरि उयो बस्दैन होइन त्यही पनि एक दुईवटा भनौँ न है मेन कुरा भातभटी नै जान्छ दोस्रो हामी फिल्म हेर्न जान्छ तेस्रो खै कहाँ जान्छ कहाँ जान्छ तपाईँहरू भन्नुहोस् कि होइन तपाईँहरू मतलब हुन्छ नि के हेर्न चाहनुहुन्छ मतलब अब ए मेरो हजुर को हेर्नुहुन्छ कि केजिएफ च्याप्टर 2 हेर्न चाहनुहुन्छ चाहनुहुन्छ मतलब हुन्छ नि अब तपाईँले त अब राम्रै खोज्नुहुन्छ होइन तर एउटा यस्तो तरिकाले सोध्नु कि हुन्छ नि केजिएफ लिम
जुन इन्डियनले बनाएको भनौँ न इन्डियनले भनौँ न नेपालमा रिलिज हुँदैछ र नेपालको फिल्मलाई फ्लप गराउँदैछ क्या। त्यसमा तपाईँले अब म त अब सिधै भन्छु नै नभन्नु नै नभन्नु त हो कि ए मेरो हजुरको सरी ए मेरो हजुर सो नै सकेसम्म हेर्छु होइन किनकि हाम्रो सपोर्ट देखाउनु पर्नेछ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिएको छ सपोर्ट देखाउनु छ होइन चाहिएको छ सकेसम्म आफ्नो देशलाई सपोर्ट गरौँ होइन केजिएफ टू नै भनौँ न केजिएफ टू त अब तपाईँले मोबाइल पनि हेर्न सकिन्छ नि किनकि केजिएफ त अब आइहाल्छ नि एकछिन है होइन त्यो त्यही तर नाइन आउनु ल सरी नाइन आउनु ल होइन क्या त्यही मेरो हजुर हो त्यही इन्टरनेटमा आउनु हाल्छ हजुर खै टुडी जाने भनेको बाटै छैन रहेछ मेमे बर ए त्यही आधी मात्रै रहेछ त्यही भएर फेरि फर्केको मेमे आरे ज्यामे भाउला अरे लु मेमे या ल हाम्रो आजको भ्लग यस्तो भएको छ गाइस तर हुन्छ नि अलिक घुम्ने मौका त पायो नि त घरमै बसिरहनु भन्न त त्यति हल्का त्यहाँ एक्सप्लोर गरेर आउने नि सो गाइस एउटा कुरा के भन्न चाहन्छु फेरि भन्दाखेरि होइन यदि तपाईँ न्यू क्रिएटर हुनुहुन्छ या युट्युबमा भिडियो बनाउनुहुन्छ होइन यदि न्यू क्रिएटर हुनुहुन्छ भने मेरो सल्लाह मान्नुहोस् है मतलब अब सल्लाह मान्नु या नमान्नु तपाईँको हातमा हुन्छ तर मेरो सल्लाह अनुसार चाहिँ एल्ग्रो भन्ने एउटा च्यानल छ इन्डियन होइन सो त्यसमा गएर भिजिट गर्न सक्नुहुन्छ एकदम राम्रो हुन्छ नि कन्टेन्ट क्या एकदम अर्ग्यानिक पाइन्छ तपाईँले त्यहाँ है अर्ग्यानिक कन्टेन्ट तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ र हेर्नु मात्रै भने होइन क्या मतलब त्यहाँबाट सिक्नु पनि सक्नुहुन्छ है त्यो युट्युबको बारेमा अल टु जेड क्या ए टु जेड सबै सिक्न सक्नुहुन्छ तपाईँ हेर्नु न ए तपाईँ न्यू क्रिएटर हुनुहुन्छ भने सो गएर चेकआउट गर्न सक्नुहुन्छ लिङ्क चाहिन्छ भने म राखिदिन्छु है लिङ्क ल राखिदिन्छु म एल्ग्रो भन्ने एल्ग्रो च्यानलमा होइन त्यसमा राखिदिन्छु म तपाईँहरू त्यहाँ गएर भिजिट गर्न सक्नुहुन्छ एकदम खतरा कन्टेन्ट पाउँछ क्या त्यसमा तपाईँले त बेसिकबाट बिगिनरहरूलाई हुन्छ नि सानसानो युट्युबरहरू सबै क्या एड टु जेड सिकाउँछ क्या तपाईँलाई होइन त्यहाँ युट्युबमा कसरी ग्रो गर्ने भनेर सो चेकआउट गर्न सक्नुहुन्छ त्यही नै हो तपाईँ देख्न सक्नुहुन्छ हाम्रो यसको अगाडि छ यस्तो खतरा बाटो एकदम हुन्छ नि खतरा क्या खतरा हुन्छ नि अब खतराको खेलाडी हुन्छ नि त्यस्तै क्या एकदम खतरनाक बाटो पनि छ है सो त्यही नै हो गाइज भिडियो यस्तै छ के गर्नु गाइज पहाडी गाउँले मान्छे पऱ्यो हजुर के गर्नु अब तपाईँलाई सहरको त कहाँ देखाउने म सहितमा कहाँ कुना कुना गएर कहाँ छेउछेउ गएर यार झन्डै के गर्नु हजुर गाउँले पऱ्यो डाँडा पारा डाँडा काँडा बाहेक अरू केही देखाउन सकिन्न होइन वा वा भन्नु न खै यार वा वा भन्दैन केटाहरू कहाँ यार सायरी भन्न अरे ती फेरि सुन्नु है त गाउँले पऱ्यो हजुर डाँडा पारा बाहेक केही देखाउन सक्दिनँ सानो युट्युबर पऱ्यो हजुर के गर्नु सियाक्स भन्दा त सियाक्स चढ्नु त कहाँ बोल्छ चढिन्छ देख्नु चाहन्छ मेरो अगाडि नै एउटा ढुकुर उड्यो है त्यही नै हो हल्का हँसी मजाक त भइरहनु पर्छ भिडियोमा एक नम्बरको खतरा थियो क्या सायद ओ भाइ हुन्छ नि खतरा क्या बाटो देख्न सक्नुहुन्छ यस्तो ओह्रालो क्या हुन्छ नि मतलब तल जानुहुन्छ क्या सिरिङ हुँदैछ क्या मनै तर यस्तो बाटै राम्रो क्या अफरोड अफरोड भन्छ केटाहरू अफरोड पिचरोड भन्छ के गर्नु गाई पिचरोड छैन हाम्रो गाउँमा अफरोड मात्रै छ अफरोड देखाउनु पर्छ तपाईँहरूलाई के भन्छ अफरोड बाटो छ गाई यस्तो हुन्छ नि तर आए मतलब हुन्छ नि मलाई त अफरोडै मनपर्छ क्या
बाटो भने त कस्तो मजा आउँछ नि। बिचमा त अब तपाईँ पुऱ्याउँला होइन, तर बाई चान्स तपाईँ त्यहाँ लड्नुभयो भने एकदम हुन्छ नि धेरै नै खेती पुग्छ क्या। तर यस्तो अप्रेलमा त अब नपुग्ने होइन, अप्रेलमा नि मतलब खेती पुग्छ तर भिडतिर गयो भने मात्रै हो होइन। तर यति तपाईँ धेरै स्पिड पनि हुनुहुन्न क्या, मतलब यो अप्रेलमा पनि आरामले क्या तल हल हल क्या टक्क सुन्दरताहरू त हेर्दै देखाउँछ। सत्र सुन्दरताहरू त्यो धेरै सुन्दरतातिर नि ध्यान नदिनु होइन, हल्का भिडतिर नि ध्यान दिनुपर्छ। त्यही भन्न चाहन्छु म सबै घरबाट फोन आयो क्या, छिटो मुन्जी भनेर फोन आयो। त्यही गर्ने गाइस जाने गरेको सो त्यही नै हो गाइस भिडियो, धेरै लामो नबनाऊ है। त्यही नै हो गाइस, यति नै राखौँ आजको लागि भिडियो। सो आई होप तपाईँलाई मन पऱ्यो होला भिडियो यो होइन, यदि तपाईँलाई भिडियोलाई मन परेछ भने लाइकहरू गर्न सक्नुहुन्छ, मन परेन भने डिसलाइक गर्न पनि सक्नुहुन्छ, आफ्नो चोइस हुन्छ। जो हाम्रो यो मेरो च्यानलमा भएको अफिसियल च्यानलमा होइन जो पनि हुन्छ नि ग्यामरहरू हुनुहुन्छ है, प्लिज तपाईँहरू अनसब्सक्राइब गरेर होइन मेरो गेमिङ च्यानलमा जान सक्नुहुन्छ, मतलब तपाईँले जानु मन छ भने त्यसमा जान सक्नुहुन्छ भाइ, त्यो आफ्नो इच्छा हुन्छ। चाहे तपाईँलाई मन पऱ्यो होला, मन पऱ्यो लाइक गर्न सक्नुहुन्छ, सब्सक्राइब गरेर अरे सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु है, किनकि हाम्रो अब आउने भ्लग चाहिँ एकदम खतरनाक भ्लग हुनेछ। र त्यही भन्न चाहन्छु म, र भिडियो यहीँ टुङ्गौँ, अगाडि तपाईँ हेर्दै गर्नु होला हाम्रो यो टाइम क्लिपहरू, मतलब हुन्छ नि मतलब क्लिपहरू हेर्न सक्नुहुन्छ, तर म बोल्दिनँ अब, तपाईँहरू हेर्न सक्नुहुन्छ। र भिडियो यति नै हो गाइस, सकेसम्म सेयरहरू गर्न सक्नुहुन्छ आफ्नो साथीभाइहरूलाई जो पनि भ्लगमा इन्ट्रेस्ट हुनुहुन्छ। त्यही नै गाइस, तपाईँ नयाँ भ्लगर हुनुहुन्छ भने लिङ्क मैले एउटा च्यानलको राख्दैछु, हेल्प गर भनेको तपाईँ त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ, एकदम अर्ग्यानिक कन्टेन्टहरू उसले प्रोभाइड गरिदिन्छ, तपाईँहरू त्यहाँबाट सिक्न सक्नुहुन्छ हाउ टु ग्रो योर युट्युब च्यानल भनेर है। र त्यही नै हो आज भिडियो यहीँ एन्ड गरौँ, तपाईँलाई फेरि अर्को भिडियोमा म तपाईँलाई मिल्नेछु, अर्को भिडियो होइन अब सिधै हाम्रो एपिसोडबाट तपाईँलाई भेट्नेछौँ काठमाडौँ नुवाकोटबाट, काठमाडौँबाट तराई क्षेत्रबाट अन्य ठाउँ पनि हुन्छ, र काठमाडौँमा हाम्रो घुम्ने प्लान पनि छ हल्का हल्का, र तपाईँ त्यहाँ पनि त्यो हेर्नको लागि है च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अलमा राख्नु होला, मैले ठ्याक्कै भिडियो हाल्ने बित्तिकै तपाईँलाई त्यसको नोटिफिकेसन आओस्। त्यही नै हो गाइस, टिल देन हस् त बाइ बाइ। साउन्ड भन्छ यसलाई, हामी पनि पहिला यहाँ बस्छ तपाईँलाई भन्छ पनि अहिले बसी माथि गइसक्छ मान्छेहरू रहेछ, मान्छे त के भन्दा हुन्छ के भिडियो लागि है, मान्छे अगाडि भिडियोहरू गरेर मान्छे हाल तनाव छ गाइस, तनाव एक नम्बरको तनाव छ, के गर्नु युट्युबर भनेको मतलब हुन्छ नि बेजत्ती नै हो क्या, एक नम्बरको बेजत्ती जस्तो लाग्छ क्या मलाई चाहिँ भ्लगर, मलाई मतलब हुन्छ अब फेमस भएपछि त अलग्गै ग्रोथ हो, फेमस नहुँदा चाहिँ त्यो फेमस हुनको लागि चाहिँ के गर्नु पनि कति पापड बेला पनि हो, अचम्म लाग्छ मलाई के गर्नु भाइ, नचिनेले नदेखे होइन रे, नचिनेले त हुन्छ केही नै भएन, बिचरा सम्झिन्छ बुझिन्छ केही छैन। अब हामीलाई त यहाँबाट माथि भगवान् मान्छेले देखेपछि के भन्दा मलाई त्यही अचम्म लाग्छ मलाई, यहाँ त चिन्छ नि त मान्छेले, त्यही भएर लाग्छ मेन अप्ठ्यारो भने यही बाटो हाम्रो चाहिँ यो
नहीं हम सावनी टोल तर तो हम यहाँ बस्ते क्या अलग सब उखा हम ठाव गज भिडियो यहींसम मन पे लाइक सब्सक्राइब शेयर शेयर सब ढेंग हस्त बाय कैमरा तो खत्म बाय बाय टाटा गुड बाय गया ना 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 खत्म बाय बाय टाटा गुड बाय गया ना।